I wanna be the best in the game, invest in my name. Check no restraints, I'm obsessed with the pain. I ingest, I retain, assess and I change. Possessed by the thought I'll be free one day from society's restraints. Money, clout and fame, mud, disease, a plague. We all love to hate, have to play the game, have to make a name. All our insecurities are on display. This is war with the enemy, think that it was meant to be. Living in a time where disease is on every screen. I won't let them fester me, I know most are festering. Negativity is a plague for the mentally weak. No mercy, all I got is working. Never stop searching, never quite so thirsty. I'm toxic and psychotic with this logic, you can't stop it. It's been chronic since I was a boy, so neurotic and chaotic. I'm built to last with the webs I'm weaving. I could change the past with all I'm... Namaste, this is THAPA'S blogger here. आज चाहिँ अब तपाईलाई अब मैले चाहिँ अब यो मल्टी अनबक्सिङ गर्ने कोसिस गर्दैछु किनभने आज जति पनि मैले भिडियोहरु देखेको छु त युट्युबमा चाहिँ सबैले सिंगल चाहिँ अनबक्सिङ गरेर देखाएको छ। आज मैले चाहिँ मल्टी अनबक्स चाहिँ एउटा मेरो इच्छा एउटा आकांक्षा चाहिँ एउटा चाहिँ युट्युबर बन्ने चाहना छ। त्यही भएर यो मैले सामानहरु जोडिरहेको छु। ल गाइस यो चाहिँ सोनीको A7 III अब चाहिँ यो क्यामेरा खोलेर म तपाईलाई देखाउँदैछु। Yes, this is the one. Sony A7 III Mark III. That's pretty nice. You can see. Mark III. Wow, so pretty nice battery also. This is the things, guys. Yes. अब यो यसो ब्याट्री हालेर कस्तो रहेछ हैन सुरुमा के कति काम गर्दैछ हेर्नुस् फेरि यसरी अन गर्नुस्। त्यसपछि अब यो चाहिँ क्यामेरा है भर्खर अब लिएको एकदम चाहिँ म अब युट्युबमा एकदम केही प्रगति गर्छु भन्ने सोचिरहेको छु। अलिकति नेपाल गएर अलि एक्सप्लोर गर्ने विचार छ मेरो हैन। राम्रो राम्रो सिनरीहरु छ। होपफुली you can have a chance to watch the video. सो अब म चाहिँ एउटा यो चाहिँ क्यामेरा ल्याएको छु। क्यामेरा चाहिँ यो 12000 झन्डै 13000 पर्यो यहाँको एमओपी। सो अब यसको लागि लेन्स चाहिँ अब मैले एउटा छुट्टै एउटा लेन्स किनेको छु। यो लेन्स अब यसमा चाहिँ लेन्स आउँदैन हैन। यसको लेन्सको छुट्टै चाहिँ कम 4000 पर्छ। यसको चाहिँ 13000 पर्यो समथिङ 15-18,000 जतिको हिस्को। त्यही भएर अब म तपाईलाई देखाउँछु यो लेन्स छुट्टै लिएको छु। अब यसलाई म कसरी हाल्न चाहन्छु भने अब तपाईलाई हालेर देखाउँछु। म पनि यहाँ पहिलोचोटी लिएको सोनीको चाहिँ पहिलोचोटी मैले लिएको भएको कारणले अहिले मलाई पनि अलिकति आइडिया छैन। अलिअलि मैले युट्युब हेरेर यो चाहिँ धार र यो धार मिलाएर यसरी हाल्नुपर्छ भन्ने अलिअलि सिकेँ हो। तर आई डोन्ट नो एनी आइडिया छ। या आई गट इट, इट्स फर्स्ट टाइम या। सो यहाँ चाहिँ एउटा लक छ। यो लकबाट टक्क यहाँ चाहिँ लक भएपछि अब तपाईको फिक्स भयो है। अनि तपाई यहाँ अब अलिकति हल्का जुम हुन्छ। यो धेरै त्यति जुम हुँदैन। मलाई सायद मेरो लागि चाहिँ इनफ भनेर सोचिरहेको छु। लुक्स प्रिटी नाइस, अमेजिङ क्यामेरा। आई लभ इट। Oh my god, I love it. Finally I got it, the Sony Mark III. Lens यो हेर्नुस् यसरी अन गर्न सकिन्छ। अब यहाँ यसको पनि यो छ ब्याट्री लो नै रहेछ अन भयो हैन। अब यो पनि सबै कुरा धेरै कुरा स्टडी गर्नै बाँकी छ। यो चाहिँ धेरै कुरा मैले भर्खर लिएको कसरी के कति सर्ट गर्छ भन्ने कुरा अब धेरै कुरा देखाउनै छ यहाँ तपाईहरुलाई। अब चाहिँ हैन सोनीको अब यहाँ सबै अब मेनुअलहरु चाहिँ यहाँ छ। अब यसको सिस्टमहरु सबै यही छ। यतापट्टि अब हरेक कुराहरु अब अलिकति मैले पनि गहन तरिकाले सिक्नै बाँकी छ। यसको स्पेशल सोनी है। सोनीमा आई डोन्ट हैव एनी आइडियाज बिकज अफ आई एम युजिङ द क्यानन बिफोर। अब सोनीको साथसाथै तपाईलाई चाहिँ अब जति पनि ठाउँमा तपाई एउटा परफेक्ट युट्युबर बन्नको लागि ड्रोनको पनि आवश्यकता पर्ने भएर मैले एउटा ड्रोन ल्याएको छु गाइस। लेट्स सी अब यसलाई पनि ओपन गरेर देखाउँछु हैन के हुँदैछ। अब एउटा चाहिँ मेरो हबी मेरो कलेक्सन हैन त स्पेशल मेरो कलेक्सन र मेरो हबी नै भनौं। अलिकति त्यो भएको कारणले नै मलाई अब एकदम यो सामान चाहिँ कलेक्सन गर्ने मेरो छ हबी छ स्पेशल। अब हेरौं कतिको चाहिँ सक्सेस हुन्छ। वाओ ओ माय गॉड प्रिटी नाइस लाइक अ वाओ
DJI Mini 3 Pro People and के छ तल के छ त हेरौँ है त तल के छ त ओ माइ गॉड अमेजिङ यो तपाईलाई यो चाहिँ के भन्छ यसलाई RC कन्ट्रोलर यो चाहिँ अमेजिङ छ हेर्नुस् RC कन्ट्रोलर हेर्नुस् के छ म तपाईलाई देखाउँदै छु यो DJI उसको भित्र त्यसपछि अब यहाँ भित्र वायरहरु होला हेर्नुस् यो म भयो प्रिपलर भयो प्रिपलर यो पनि दुईटा यसको पखेटा यसको यसलाई एक्स्ट्रा अब यो त क्यामेरा यतापट्टि हुन्छ यो पनि ओ सरी है ओ माइ गॉड यहाँ ब्याट्री एउटा यसको ब्याट्री त्यही बक्समै छुटिरहेको छ त ल ब्याट्री यसको भयो त्यसपछि अब चाहिँ एउटा मात्रै ब्याट्रीले नपुग्ने भएर यसमा जुन यसको सेटको कुरा गर्दाखेरि यसमा चाहिँ यो ब्याट्री र यो मोनिटर मात्रै आउँछ त्यही भएर मैले चाहिँ अर्को चाहिँ हामी लङ टुरहरुमा जान्छौँ त कतिपय ठाउँमा हामी कहाँ घुम्नु पनि हुन्छ के अवस्था हुन्छ त्यो भएर मैले यसो सोचेँ वाइ नट बाइ द कम्बो सेट भनेर यो कम्बो सेट चाहिँ लिएछु गाइज हेर्नुस् फेरि यसलाई पनि म अनबक्स गरेर देखाउँछु यसमा दुईटा ब्याट्री र एउटा झोला हुन्छ वाउ यो पनि अमेजिङ छ हेर्नुस् खोल्दैछु म हेर्नुस् अब यो लाग्छ यो भइहाल्यो है हेर्नुस् यसको कम्बो सेट जस्ट एक्साइटिङ टु ओपन गाइज ओ माई गॉड या यही हो हेर्नुस् कम्बो सेट DJI को मिनी 3 प्रोमा यो चाहिँ DJI को कम्बो सेटमा यो एउटा दुईटा ब्याट्री र तपाईलाई यसरी खोल्न सकिन्छ हैन दुईटा ब्याट्री अनि प्लस अब यो पनि यसरी यसमै हालेर एकैचोटी चार्ज गर्न सक्नुहुन्छ तपाईँ तीनटा भयो यो दुईटा ब्याट्री प्लस यो झोला यही दुईटा ब्याट्री र यो झोला एउटा ल द्याट्स अल हेर्नुस् झोला त अमेजिङ छ नि हेर्नुस् क्वालिटी छ झोलामा तपाईले यहाँ चाहिँ DJI यो चाहिँ यसरी यसमा DJI Mini 3 यसरी हाल्न सक्नुहुन्छ अनि यो यसको लागि चाहिँ यतिको लागि अब तपाईले एक्स्ट्रा ब्याट्री किनेर मैले कमसेकम यसलाई $2000 यहाँको हङकङ डलर युज मा शपिङ गरेको छु अब यसमा के छ त यी प्रिपलरहरु छ अब यसमा वायरहरु छ हेर्नुस् एक्स्ट्रा यो पनि एक्स्ट्रा यसले दिएको यी तारहरु अनि त्यसपछि द्याट्स अल यो सानो यसलाई चाहिँ अब कसरी खोलेर के गर्न एडजस्ट गर्नेलाई एउटा उ पनि स्क्रु पनि दिएको छ अब यो कहाँ के गर्नुपर्छ भोलि यसको लागि होला सायद पखेटाको लागि अब मैले चाहिँ अब सबै अनबक्स गरेर यहाँ फिजाइसकेपछि सामान देखिहाल्नु भयो अब चाहिँ यसको चाहिँ ब्याट्री यहाँ छ अब यसको ब्याट्री लिएर मैले चाहिँ यसको कस्तो एक्सन कतिको उदिँदो रहेछ भन्ने कुरा हेर्दैछु म ब्याट्री हालेर अब हैन यसले अब के गर्दछ भन्ने कुरा म अब फिजाएर तपाईहरुलाई देखाउन चाहदैछु है अब यो भयो यसको मोनिटर यो भयो त्यो भएर तपाईलाई मोनिटर ओपन गरौँ यसको ब्याट्री छ नि हैन एकचोटि थिच्ने फेरि चार्ज सेकेन्ड भयो यसको पनि त्यही हो त्यो गर्नुभन्दा अगाडि अब पहिला तपाईले यो चाहिँ यसको चाहिँ निकाल्नुपर्छ यो भयो त्यसपछि तलबाट यस्तो तान्नुस् तलबाट यस्तो तान्नुस् अनि त्यसपछि क्यामेरा अनि उल्टी निकाल्नुस् यसको अलिकति तानेर निकाल्नुस् यसको अमेजिङ हेर्नुस् यो चाहिँ के भन्छ यसलाई क्यामेराको चाहिँ गिम्बल अमेजिङ गिम्बल छ अहिलेसम्ममा लेटेस्ट DJI Mini 3 एकदम चाहिँ अब तपाईलाई सेम one time press and second time 4 second या लेन्स यो चाहिँ अब तपाईले देखिहाल्नु भयो एक्सन अब यहाँ चाहिँ अब मोनिटरहरुमा सबै देखाउँछ कनेक्सन गर्ने यताउति भनेर अब हेर्नुस् DJI ले अब भनौँ न मलाई नै फोकस गरिरहेको देखाउनको लागि हेर्नुस् हेर्नुस् यहाँ अब मोनिटर यसरी देखिन्छ हैन अब पक्नु चाहिँ यसो मोनिटरमा यसरी चाहिँ फोकस गरेको देखिन्छ मलाई भनौँ न DJI ले मलाई नै फोकस गरेको देखिन्छ अब क्यामेरा तल माथि मुभ गरेकै यसरी अब यसले क्यामेरा भर्टिकलमा अहिले गयो हैन क्यामेरा यसरी मुभ भएको यहीँबाट देखिन्छ अब तपाईलाई यहाँ म यहाँबाट देखाउँछु हेर्नुस् क्यामेरा यही माथि तल हैन कति यस्तो एक्सनमा देखाउँछ क्यामेरा मुभिङ भयो तपाईले यो भइहाल्यो अब यो भर्टिकल अब यो चाहिँ भर्टिकल गर्नलाई हो अर्को यही रिमोटबाट यहाँ तल यसको चाहिँ तलै छ भर्टिकलको लागि मुभमेन्ट लेन्स अब यो क्यामेरा नर्मल भयो यो मुभमेन्ट चाहिँ नर्मल भइहाल्यो हैन यो नर्मल भयो युट्युबको लागि अर्को मुभमेन्ट चाहिँ हैन यो भर्टिकलको लागि हेर्नुस् एउटा स्पेशल यो भने DJI को Mini 3 को भर्टिकल पिक्चर अब तपाईलाई फ्लाइ मोडमा यहाँ थिचेँ मैले अब त्यसमा अब चाहिँ हेरौँ न लेट्स सी अब कतिको यसले चाहिँ गर्छ गर्दैन हैन
अब यसो एउटा अर्को कुरा एउटा बिर्सेछ फेरि यहाँ तल चाहिँ ऊ हुन्छ यसको के भन्छ यो कुरा त यहाँ हाल्नै बिर्सेछ के यो नहालिकन यहाँ फिट नगरिकन अब तपाईँलाई उ गर्न मिल्दैन त्यही भएर यो फिट गरेपछि अब तपाईँलाई हल्का अब यहाँ यो पोजिसन राख होइन ल हल्का तपाईँलाई अब म चाहिँ यहाँ उडाउनु त कोठामा त उडाउनु त मिल्दैन होइन अब तपाईँलाई चाहिँ यो सानो लाइट वेट भएको कारणले तपाईँले चाहिँ यसरी यसरी चप्प समातेर यहीँबाट यसरी फ्लाइ गर्न सक्नुहुन्छ कि एकदम DJI Mini 3 हेर्नुहोस् कस्तो रहेर यो उड्नमा तयार छ होइन अब तपाईँलाई यसरी यहाँ म झुन्झी गरेर देखाउँछु हेर्नुहोस् उड्नमा तयार छ यहाँ छोड्ने बित्तिकै अब उड्नमा तयार छ उड्नमा तयार अब अर्को कुरा अब मल्टीमा यो पनि पर्छ फ्युजन गोप्रो फ्युजन यो चाहिँ 360 क्यामेरा हो अमेजिङ एउटा भिडियो लिन्छ होइन अब यो पनि अब एउटा चाहिँ जरुर पर्छ एक्सन क्यामेरा भएर तपाईँलाई डाँडा काँडा हरेक ठाउँमा जाँदाखेरि यसको पनि तपाईँलाई आवश्यकता पर्छ भएर मैले यो पनि तपाईँले लिएको यस वाउ लभली 360 हेर्नुहोस् बोथ साइड क्यामेरा यता पनि क्यामेरा छ हेर्नुहोस् बोथ साइड है अनि त्यसपछि यो भयो तपाईँलाई बक्स है यो भयो त्यसपछि अब यसमा अब अलिकति अप्ठ्यारो छ 360 चाहिँ दुइटैपट्टि क्यामेरा भएर यसरी दाइरेर राख्छु न अनि यसको अमेजिङ एउटा चाहिँ स्ट्यान्ड ओ माई गॉड ल्याउनुहोस् प्रिटी नाइस स्ट्यान्ड छ यो चाहिँ यसको हेर्नुहोस् अब लामो पनि गर्न सकिन्छ यसको चाहिँ यसरी राखेर तपाईँले 360 अब स्ट्यान्ड गरेर कहीँ पनि जान सक्नुहुन्छ तपाईँ यहाँ गोप्रो 360 वाउ यो सेटमै हो नि यो मोटरसाइकल कारहरूमा अब कहीँ पनि भिड डाँडा काँडामा जाने एक्सन रनिङ वटेभर एक्सनको लागि स्पेसल मैले यो लिएको अब म क्रेजी सपिङ गर्ने बानी छ त्यो स्पेसल अब नेपालमा गएर एक्सप्लोर गर्ने विचार छ मेरो पनि अब हेरौँ लेट्स सी अब सबै यत्रो ग्याजेटहरूमा मैले खर्च गरिसकेँ गाइज होइन अब सबै एडिटको लागि सायद कम्प्युटर पनि आवश्यकता पर्छ होइन त्यही भएर एकदम कम्फर्टेबल एसरको जेनबुक्स फिलिप्स स्यास भन्नेले मैले लिएको छु गाइज This is, I love it. I love the collection gadget. Let's see. Ooh, wow, so comfortable and pretty nice. Amazing, beautiful. I love it. Wow, you see, so comfortable. Very light, very light. अलिकति स्पेशल त्यस्तै ठाउँको चाहिँ अभावले गर्दा नि मैले चाहिँ सोचेँ नि ल कस्तो लाग्छ त मैले एकदम ल साथी अब सबै मैले मोटामोटी यो मल्टी अनबक्स सकाइसकेको छु होइन त्यही भएर अब तपाईँलाई मैले यो जति पनि मैले अब फिल्डमा गएर मैले यसको चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई एक्सप्लोर गर्दैछु अब जति एक्सन क्यामेराहरू पनि छ अब DJI Mini 3 पनि लिइसकेको छु सबै कुरा मसँग त अब मेरो ग्याजेट मोटामोटी कम्प्लिट भइसकेको छ अब मेरो काम भने फिल्डमा गएर अर्को भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु नयाँ चाहिँ साथीहरूलाई पुरानो साथीहरूलाई जति पनि भिडियो हेरिदिनु भयो जुन माया दिनु सपोर्ट गर्नुभयो धेरै धेरै धन्यवाद अझ पनि आउनु होला सब्सक्राइबर गर्नु होला म अब चाहिँ अब आफ्नै देशको चाहिँ विभिन्न ठाउँमा गएर मैले एक्सप्लोर गर्ने छु मेरो च्यानललाई माया गर्नु होला हेरिदिनु होला अब आउनुहोस् सब्सक्राइबर गर्नुहोस् नयाँ साथीहरू अनि बाहिर गएर म नयाँ भिडियो तपाईँहरूलाई ल्याउने नै छु धन्यवाद थ्याङ्क यू फर थापाज ब्लग सी यू नेक्स्ट टाइम